हेलो एन्ड नमस्ते, म तपाईँहरूलाई आज फेरि नयाँ भिडियो लिएर आएको छु जुनमा तपाईँहरूले सिम्पल मेथडले फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले सबभन्दा पहिला फोटोसपलाई ओपन गर्नुपर्छ। फोटोसप ओपन गरिसकेपछि यो ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि तपाईँले आफूलाई मन चाहेको फोटोलाई चुज गर्नुहोस्। चुज गरिसकेपछि फोटोलाई ठुलो बनाउनुहोस्। ठुलो बनाइसकेपछि यदि तपाईँलाई एकदम छिटो र सरल तरिकाले फोटोलाई कटिङ गर्न छ भने यहाँनिर एउटा टुल छ, जुन टुल्सको नाम छ म्याग्नेटिक ल्यासो टुल भन्ने। यो टुललाई चुज गर्नुहोस्। चुज गरिसकेपछि तपाईँले फोटोको आफूले चाहेको ठाउँबाट कटिङ गर्न सुरु गर्न सक्नुहुन्छ। यो टुल चुज गरिसकेपछि तपाईँहरूलाई एकदम सजिलो र एकदम छिटो मेथडले फोटो काट्नलाई सहयोग गर्छ यो टुलले। हेर्न सक्नुहुन्छ कति छिटो यसले फोटोलाई आफ्नै साइजमा यसले काटिदिने गर्छ। फेरि तपाईँको जहाँ स्टार्टिङ पोइन्ट हुन्छ त्यो पोइन्टमा पुगिसक्नु भयो भने इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि कन्ट्रोल एक्स गर्नुहोस्। कन्ट्रोल एक्स गरिसकेर यसलाई चाहिँ मिनिमाइज गरेर राखिदिनु र आफूले चाहेको ब्याकग्राउन्डलाई फेरि ओपन गरेर फोटोसपमा ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँको ब्याकग्राउन्ड फोटो ओपन गरिसक्नु भएको छ भने कन्ट्रोल भी गरेर त्यो फोटोलाई यो सो ठाउँमा ल्याउन सक्नुहुन्छ। र यो फोटोलाई सानो ठुलो बनाउनलाई कन्ट्रोल टी गर्नुहोस्। कन्ट्रोल टी गरिसकेपछि यस्तो घेरा जस्तो आउँछ। घेरामा आइसकेपछि तपाईँले यो फोटोलाई अप एरो या डाउन एरोले तलमाथि गर्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईँलाई यदि कुनै ठाउँको अब ठाउँहरू छुटिरहेछ भने म्याग्नेटिक म्याजिक वान टुलले तपाईँले त्यो ठाउँहरूलाई डिलिट गर्नु एकैचोटि डिलिट गर्न सक्नुहुन्छ। ओके, यति भइसकेपछि तपाईँको फोटो अझै पनि तयार भएको हुँदैन। यसलाई के गर्नुपर्छ भने तपाईँको ब्याकग्राउन्ड र फोटो फरक फरक लेयरमा अहिले चाहिँ फरक फरक लेयरमा हुन्छ। यसलाई चाहिँ एउटै लेयरमा टाँच्नको लागि के गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले लेयर वानमा फोटो देखिराख्नु भएको छ भने लेयर टूमा ब्याकग्राउन्ड छ। यो दुइटैलाई एकै ठाउँमा टाँच्नको लागि कन्ट्रोलसँग सिफ्ट थियो सिफ्ट थिचिसकेपछि कन्ट्रोल सिफ्ट र एकैचोटि थिचिसकेपछि यो फोटोलाई र ब्याकग्राउन्डलाई एकैचोटि यसले चाहिँ टाँच्ने नै गर्छ।